अहिले भर्खर टेक्जीसँग कुरा भयो अनि के भन्नुहुन्छ उहाँले के भन्नुहुन्छ उहाँले उहाँले त तपाईँको लागि 3टा गीत रेडी छ अरे ए बा, सम्झाउने रे अब भाइ, तपाईँ त मेरो हिरोनी हो यार। कहाँ फेरि बड्डाले आफै पटाउला नै। कुरा नगर्नु है उहाँको बिहे भइसकेको छ मैले उहाँलाई मेरो म कौन से कुमार हो र यार। टेक्जीलाई म सम्झाउँछु यार। अनि मेरो बहाना बनाएर च्यावालीसँग घरिघरि जिस्किने बोल्ने के हो कुरो। हिरोनी चाहिँ मोडल चाहिँ मेरो नै, अनि भिडियोमा गर्लफ्रेन्ड चाहिँ मेरो नै। अनि यार बुढोले आफै लागि परेछन्। अहिले त्यस्तो होइन नि भनेपछि एक्टिङ सिकाउनु हुँदैछ कि एक्टिङ गर्न सिकाउनु हुँदैछ मलाई राम्रो देखाउनुलाई च्यावाली भनेपछि हाम्रो 15 गते भेट हुन्छ। भेट हुन्छ मै असलमा आऊँ कि तपाईँ आउनुहुन्छ उसकोमा? म आउँछु यो चोटि चाहिँ तपाईँ आउनु भएन म आउँछु अब कहाँ? तपाईँ भएको ठाउँमा म त अन्त कहाँ बस्ने होटलमा? म हजुर जुन दिन आउने बेलुका त्यही दिन आउँछु म तपाईँलाई भेट्न। तपाईँ चाहिँ होटल आउने मेरोमा? होइन असनतिर भेटौँ, होटल नभेटौँ होला। असनमा त यहाँ केही पनि छैन, किन आउनुहुन्छ असनमा? हजुर मेरैमा आउने हो है यहीँनिर घरमै? अनि असन त मेरो बस्ने ठाउँ हो अनि असनमा गएर के गर्नु? फेरि घरबेटीले यार, घरमै केटाले राइस भन्ला यार। मेरो घरबेटी नि बस्नुहुन्न यहाँ अनि किन भन्नुहुन्छ र? भाइ त बस्नुहुन्छ नि तपाईँको भाइ। अनि भाइलाई भनिहाल्छु त अनि म रुबिनजी भनेर। अनि म त्यहाँ सुत्न पर्यो, आराम गर्न पर्नु, कहाँ सुत्नु त नि? भाइसँग माथि। मजा आउनु यार। ए नै मतलब म नि तपाईँको भाइ आधार सुतेको मौका बनाएर तपाईँ आउनुभयो नि। कसरी आउनु? म ढोका लागेको हुन्छ, म कसरी आउनु? हो मलाई अन्तले अब कता राख्छेको नि। म त आउन्न। मै आउला नि त। बस्ने गरेर त नआउनु है, भेट्न मात्र आउनु होला। के रे भेट्न त आउने हो त। तनाव नगर्नु यार। गर्नुपर्छ है भेटेर। भट्टकजी यसो गेस्टमा आइदिनु सपोर्ट एकैछिन। सुभाषजी एकैछिन ल। यसो अलिकति उहाँलाई पनि सपोर्ट दिन्छ। यसो आएर मिठा बसे पनि हुन्छ। 10 लाख छ नि हामीसँग। अनि 10 लाख किन चाहियो त अनि? के छ हजुर भट्टकजी? नमस्ते। भिडियो बनाउँछ 10 लाख भए त। च्यावालीसँग भेट्नु पनि मेरो भट्टकजी। भेटोस्। तर भेट मात्र हुने, अरू त्यस्तै के सोच्न पर्दैन। होइन अरू त म सोच्दैन जस्तो। भेट्नुहोस्। गाना अब म्युजिक भिडियो खेल्नुहोस्, सबै गर्नुहोस्, राम्रै हुन्छ। म्युजिक भिडियो आउने यस्तो कुरो छ? अब च्यावालीसँग कस्तो भिडियो होला? च्यावाली खिस्सा दाँत देखाएर हाँस्यो अरे नाच्नु पर्ने मलाई होला। नाचिदिन्छु नि। लिपसिङ नै कापिसक्यो। सुन्न च्यावाली, कहिले केटा मान्छेको हात छुनी स्टेप होला, तपाईँले सक्नुहुन्छ हात छुन मेरो? त्यतिको त नर्मल हो नि हो। होइन भट्टकजी, आज त मेरो हात पोले नि त नि। होइन अरूको हात दिने हो नि। च्यावाली खोइ तपाईँको हात हेरौँ त, साँच्चै अघि पो भनिरहनु भएको थियो कसले हो कि यहाँ कमेन्ट आएको थियो। एकचोटि देखाउनु त हात। होइन चारजनाको पोले छ। 4 जनाको पोले आएको, सबैजना घाइ थियो। देखाउनु न यस्तो गरेर। घाउ देखाउनु हुन्छ किन? तर हेर्न यस्तो नारीमा जस्तो नारीमा हो। त्यहाँ पो बोला रहेछ त ल। सबैले त्यहीँ गरे हो। झन् चन्दनको फनी चाहिँ चन्दनको लाग्यो क्या। सानो नटर छ। छाला उक्किँदो रहेछ। बिपीले नि मात्रै गरे। उस बिपीको झन् धेरै गएको छ नि। उसले त त्यही 2 चोटि गर्यो नि त त्यही। अनि म 2 चोटि गरेँ नि। ल दोस्रो पटक म 10 पटक फेरि यतिकै सहिन्छ हामी। च्यावाली माइन गर्नु चाहिँ रमाइलो कुरालाई। होइन किन त्यही गर्नु? रोबिनजी सुभाष बजार त्यहाँ हुनुहुन्छ कि? गफ गर्दै हुनु। म अलिकति काम परेको मेरो। हुन्छ नि, के छैन। भोलितिर भेटौँ ल। किन भरे पनि अब कहिले हुन्छ भेटौँ ल। ए ल हुन्छ नि, ल धन्यवाद छ। बस्नु ब्रदर, बस्नु एकछिन बस्नु। म पनि अब एकछिन गेस्टमा बस्छु अनि त्यसपछि जाउँला। अब एकछिन रमाइलो गरौँ अनि त्यसपछि छुटौँला नि। के छ? कता सुभाष कहाँ हो? कता हो ब्रदर? म त मिजौरी हो ब्रदर। मिसौरी हो। ए म चाहिँ ट्याक्सी छ।
ल च्यावालीजी Wait, you got your car? को बोल्यो ए हट Oh, it's okay. ल च्यावालीजी Go, go, go inside. तपाईँ पक्का हामी भेट्नु बोकेर That's a tiny car. Yeah. ल अरू सबै ठिक छ है च्यावालीजी है हजुर ठिक छ सबै हेर्न मेरो लाइभ गर्ने बेला भयो अब त्यस्तै त हो तपाईँसँग गेम खेल्छु भन्छु यार हिलो हिलो खनाउने मात्र परिसन हुन्छ यार यस्तै छ आजलाई छुटौँ होला के छ ल हुन्छ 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 हस् खुसी लाग्यो थ्याङ्क म तपाईँको बिग फ्यान हो नि वास्तवमा कसरी बिग फ्यान हुनुभयो यहाँ कुन चाहिँले कमेन्ट गरायो रुबेनले होली खेल्ने हो भन्दै यार है बौला हजुर रातो पहेँलो कुन होली पागल बौलै पिचकारी लिएर बस्ने अनि खालि होली खेले खेले गर्ने अनि कसले सेतो भन्छ यहाँ आमा लास्ट आउँछ यार रातो र सेतो रे को हो यो आयो हजुर अहिलेसम्म सेतो होली चाहिँ सुनेको छैन मैले देखाएको छैन सेतो तपाईँले त रातो होली पिचकारी हानिदिनु रे मैले चुप बौलाई यहाँ कमेन्ट लेखेको छ त्यस्तै कस्तो हो त्यही भएर अहिले मैले भनेको त सुटिङमा फिल्म घुमाए जस्तै हो उताबाट भनेको थियो त्यही हो कस्तो च्यावल तपाईँ धेरै ओभर भन्नु च्यावली अहिले हान्छु कसम कमेन्ट पढेकै मैले तपाईँ रियामा भिडियो सबभन्दा पहिला एक झापड हान्ने हो कति तपाईँको आँट रहेछ हेरौँ न। धेरै कुन गालामा कुन गालामा यो गाला देखेर भए तपाईँले खानु कि? तपाईँले गाला देखेर यस्तो टल्किने गाला छ मेरो मैले तपाईँलाई किन हान्नु थाहा किन मेरो जिन्दगीमा किन ढिलो आयो भन्दै चुप आज आज तपाईँले बास नपाउने भयो घरमा होइन आजकल म एक्लै सुत्छु ल कसले यो टोपी लाएर जाऊ भन्ने को हो यो कसले हो यार सेतो र रातो जुत्ने भयो अरे को हो यो म सकिँदै केटा छाडा भयो म गएँ यार ल च्यावलीमा गएन पागल भोटिङ ए भोटिङ होइन को पो उसले होइन भोटिङ होइन कोले पो कुन टाउको लाउने भने जस्तै कमेन्ट आउँदैछ त फेरि एकचोटि त्यो अलि विदेश गएको छैन त्यो तामाङ के पो थियो भोटिङ लुती थियो नि एउटा डनले पो कुन कस्तो टाउकोमा लाउने भन्ने खालको भन्दै थियो नि त्यो पनि कहाँ पाउँछ भन्छ लुगा पसलमा पाउँछ भन्छ यार मेडिकलमा कुदिरहेको थियो है साँच्ची त्यसले बोल्या पहिला कुदिरहेको थियो दाइ भाउजू भेट्न जानु भन्नु खोले च्यावल कसलाई भेट्न